व्हीलचेयरमा बस्दाको अवस्थामा ख्याल गर्नुपर्ने कुराहरू भाग 2 व्हीलचेयरमा बिना कुशन बस्नु हुँदैन लामो समयसम्म व्हीलचेयरमा बस्नु पर्दा हरेक 15-15 मिनेटमा हातले पाङ्ग्रामा समातेर शरीरलाई 5 देखि 10 सेकेन्डसम्म उठाएर राख्ने शरीरलाई व्हीलचेयरको पाङ्ग्रा हेर्दै दायाँ र बायाँ ढल्काउने यसो गर्दा जति सकिन्छ भुइँतिर झुक्ने अर्को पट्टीको हातले व्हीलचेयरलाई समात्ने यसरी शरीरको चापलाई 30 देखि 90 सेकेन्डसम्म कोल्टे उठाएर राख्ने यो प्रक्रिया दायाँ र बायाँ पालै पालो गर्ने शरीरलाई अगाडि झुकाउने र छातीले घुँडालाई छोई 30 देखि 90 सेकेन्डसम्म टाउको तल पारेर राख्ने यस्तो गर्दा घरका कुनै सदस्यलाई आफू नजिकै राख्ने माथि भनिएको जस्तो गर्न गाह्रो भएमा एउटा खुट्टालाई अर्को खुट्टाको माथि राख्न सकिन्छ त्यस्तै एउटा खुट्टालाई अर्को खुट्टामाथि घोडा खुम्चाई राख्न सकिन्छ